हेलो नमस्ते स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा भर्खरै मात्रामा कर्णाली प्रदेश लोक सेवा आयोगबाट चौथो र पाँचौ तहका लागि विज्ञापन जारी भइसकेको छ यसको भर्ने प्रक्रिया के के डकुमेन्ट चाहिन्छ कसरी भर्ने कम्प्युटरबाट कसरी भर्ने र मोबाइलबाट कसरी भर्ने डकुमेन्ट कसरी मिलाउने भन्ने कुरामा तपाईँहरूको लागि मैले यो जानकारी लिएर आएको छु आशा छ तपाईँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ सर्वप्रथम कर्णाली प्रदेश लोक सेवा आयोगको वेबसाइट तपाईँले लगइन गरेर हेर्न सक्नुहुनेछ यसको लागि बिपिएससी कर्णाली मात्रै सर्च गर्नुहोस् यदि तपाईँलाई वेबसाइट थाहा छैन भने त्यहाँनिर bpsc.karnali.gov.np भनेर आउँछ यसमा जानुहोस् तपाईँले त्यसपछि अनलाइन आवेदनमा क्लिक गर्नुहोस् अनलाइन आवेदन पोर्टल खुल्छ यहाँनिर यहाँ तपाईँको सजेसन दिएको छ युजर आइडी बनाउँदा मेल प्राप्त नभएको खण्डमा इमेल पाउनु भएन भन्ने बटनमा क्लिक गरेपछि एउटा डायल बक्स ओपन हुनेछ त्यसमा प्रयोगकर्ताको नाम इमेल र मोबाइल नम्बर टाइप गरेर बुझाउनु होस्मा क्लिक गरेपछि प्रयोगकर्ताको इमेलमा मेल जानेछ भनेर हेरौँ कसरी हुँदो रहेछ ओके तपाईँको लगइन भइसकेपछि यस्तो पेज आउँछ बिपिएससीको वेबसाइटमा गइसकेपछि त्यहाँनिर तपाईँले आफूलाई अनुकूल नेपाली भाषा अथवा अङ्ग्रेजी भाषा दुईवटा अप्सन चुज गर्न सक्नुहुनेछ त्यसपछि तपाईँ रजिस्टरमा जानुहोस् अथवा नेपाली चुज गर्नुभएको छ भने दर्ता गर्नुहोस्मा जानुहोस् यदि तपाईँले पहिला कर्णाली प्रदेशको लोक सेवा आयोगको आइडी बनाउनु भएको छैन भने भर्खरै तपाईँ नयाँ हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा जानु त्यहाँनिर तपाईँको नाम उल्लेख गर्नुहोस् जस्तै मैले आफ्नो नाम उल्लेख गरेँ प्रयोगकर्ताको नाम छ त्यहाँनिर तपाईँको युजर आइडी लेख्नुहोस् लेख्नुहोस् जन्ममिति अथवा प्रयोगकर्ताको नाममा तपाईँको यु इमेलको युजर आइडी लेख्न सक्नुहुन्छ जन्ममिति भनेको छ तपाईँले आफ्नो जन्ममिति उल्लेख गर्नुहोस् यहाँबाट जन्मको साल चुज गर्नुहोस् जस्तै म 2048 साल होइन यसरी चुज गर्नुहोस् आफ्नो चुज गर्नुहोस् यहाँनिर तपाईँको यो पनि हाल्नुहोस् पुरुष कि महिला कि अन्य पुरुष इमेल आइडी तपाईँको आफ्नो इमेल आइडी हाल्नुहोस् इमेल आइडी छैन भने बनाउनुहोस् अथवा तपाईँको मोबाइलमा पनि हेर्न सक्नुहुनेछ इमेल आइडी जस्तै मेरो @gmail.com मोबाइल नम्बर आफ्नो मोबाइल नम्बर हाल्नुहोस् यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बरसँग राख्नुहोस् नभए नागरिक नम्बर हाल्नुहोस् आफ्नो नागरिक नम्बर हालेपछि आफ्नो जारी जिल्ला चुज गर्नुहोस् जारी मिति कहिले हो त्यो चुज गर्नुहोस् यसको नागरिकताको पछाडिपट्टि भागमा हुन्छ तपाईँको नागरिकता पछाडि भागमा त्यसपछि यहाँनिर युजर सक्सेसफुल्ली रजिस्टर चेक युर मेल फर पासवर्ड गरेको छ तपाईँले मेल चेक गर्न सक्नुहुनेछ ओके म मेल चेक गर्छु आएको छ कि आएको छैन मेरो जिमेलको मेल थियो मैले जिमेल चेक गर्दैछु ओके यहाँनिर तपाईँको लोक सेवा आयोग कर्णाली प्रदेशबाट मेल आएको हुनुपर्छ तर मेरो मेलमा आएको छैन पनि छैन इफ यहाँ पनि आएन भने तपाईँहरूले अल मेल भन्ने अप्सन हुन्छ साइडमा अल मेल भनिसकेपछि तपाईँले सम्पूर्ण डाटा देखाउनु यहाँनिर आइसकेको छैन अब तपाईँले मेल आएको छैन भनेर चिन्ता नगर्नुहोस् त्यसको अप्सन छ हामीसँग
इमेल पाउनु भएन भन्ने अवसर आइसकेपछि तपाईँको आई प्रयोगकर्ताको नाम जे राख्नु भएको छ त्यही राख्नुहोस्। जस्तै मैले राखेको थिएँ इमेल आइडी कहिले राख्नुभएको थियो हेर्नुहोस् gmail.com पासवर्ड मोबाइल नम्बर राख्नुहोस् आई राखेको दर्ताकर्ताको राखेपछि बुझाउनुहोस् भन्ने क्लिक गरेपछि तपाईँले नयाँ पासवर्ड राख्न पाउनुहुन्छ। नयाँ पासवर्ड राख्नुहोस् कम्प्युटरमा पनि आफूलाई नबिर्सिने तरिकाले जस्तै मैले एउटा पासवर्ड राखेँ बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको पासवर्ड सक्सेसफुल्ली चेन्ज भइसकेको हुन्छ र तपाईँको प्रयोगकर्ताको नाम जुन युजर राख्नुमा छ त्यो राख्न पनि पाउनुहुन्छ अथवा तपाईँको इमेल आइडी पनि राख्न पाउनुहुन्छ। पासवर्ड आई राख्नु भएको पासवर्ड राख्नुहोस् यति भइसकेपछि तपाईँले यहाँनिर अहिले कर्णाली प्रदेशले कुल रिक्त पदहरू 478 जना म्याथ कायम रहेका सबै विज्ञान 25 र मेरो कुल आवेदन भनेको तपाईँले आवेदन दिएको यहाँनिर सङ्ख्या देखाउनेछ। यहाँ विज्ञापनहरू सबै सो गरिएको छ तपाईँले यसमा डिटेलमा हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर सबै विज्ञापन रिक्त पदहरूमा आएको तपाईँले यसलाई आवेदन दिनको लागि पहिला आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। पहिला यहाँ मेरो प्रोफाइलमा जानुहोस् त्यसमा तपाईँको नाम डिटेल गर्नुहोस्। पहिला नाम लेखेको छ यो अलरेडी केही गर्न पर्दैन। नेपालीमा लेख्नुहोस् नेपालीमा किबोर्डबाट नेपालीमा लेख्नुहोस् जस्तै बुवाको नाम लेख्नुहोस् आफ्नो आमाको नाम लेख्नुहोस् यहाँनिर हजुरबाको नाम लेख्नुहोस् पहिलो नाममा पहिलो नाम लेख्नुहोस् श्रीमतीको नाम यदि म्यारिड हुनुहुन्छ श्रीमतीको नाम लेख्नुहोस् र श्रीमानको नाम लेख्नुहोस् त्यसपछि अर्को गरिदिनुहोस्। त्यसपछि यहाँनिर जात छान्न सक्नुहुन्छ तपाईँले जात छान्नुहोस् भनेको छ तपाईँको यहाँ क्याटेगोरीमा परेको छ त जातहरू छान्न सक्नुहुन्छ। यदि अन्यमा पर्नुहुन्छ यो बाहेक अरूमा हुनुहुन्छ अनि अन्य गर्नुहोस् आदिवासी जनजाति आदिवासी जनजाति गर्नुहोस् यदि अन्य भए अन्य गर्नुहोस् जस्तै मात्र जाति यहाँ परे धर्म तपाईँको मान्नुहुने धर्म युज गर्नुहोस् यहाँनिर प्रयोग गर्नुहोस् विवाहित हुनुहुन्छ विवाहित हुन्छ होइन त्यो युज गर्नुहोस्। रोजगारीको अवस्था तपाईँ बेरोजगार हुनुहुन्छ अथवा कुनै सरकारी गैर सरकारीमा संलग्नता भएर काम गर्दै हुनुहुन्छ अथवा अन्य कुनै रोजगारी हुनुहुन्छ युज गर्नुहोस् नभए युज गर्नुहोस्। मातृभाषा तपाईँको के हो मातृभाषा युज गर्नुहोस्। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हो भने हो भन्नुहोस् होइन भने होइन भन्नुहोस्। बाबुको शैक्षिक योग्यता पढाइ कति हुनुहुन्छ बुवाको लेखपढ गर्न सक्ने हुनुहुन्छ कि लेखपढ गर्न नसक्ने हुनुहुन्छ चुज गर्नुहोस्। सिट त्यसपछि तपाईँले सक्ने चुज गर्नुहुन्छ अनि यहाँनिर शिक्षा स्तर चुज गर्न पर्नुहुनेछ बुबाको स्तर शिक्षा आमाको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने या नसक्ने यदि नसक्ने नसक्ने चुज गर्नुहोस्। त्यसपछि तपाईँले शिक्षा छान्नु पर्ने छैन यदि सक्ने गर्नुहुन्छ भने त्यहाँनिर तपाईँको स्तर छान्नु पर्ने हुन्छ। बुवाको पेसा के हो यहाँ लेख्न सक्नुहुनेछ आमाको पेसा के हो गर्न सक्नुहुन्छ है। छ यदि तपाईँ पहाडमा हुनुहुन्छ भने पहाड गर्नुहोस् हिमालमा हुनुहुन्छ हिमाल गर्नुहोस् तराईमा हुनुहुन्छ भने तराई चुज गर्नुहोस्। यदि तपाईँले समावेशीको हकमा आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडेको क्षेत्र र महिलाको हकमा तपाईँले पनि आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरू त्यसको डकुमेन्ट राख्नुपर्ने हुनेछ। जस्तै आदिवासी हो भने तपाईँको आदिवासीको टिक लगाउनुहोस् र फाइल यहाँ चुज गर्नुहोस्। तर अपलोड गरिएको तस्विर तपाईँको कम्तीमा पनि 500 KB भन्दा बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि स्पष्ट हुन आवश्यक छ भनेको छ। यसमा तपाईँले अपलोड गर्ने भनेको पिडिएफ फाइल मात्रै अपलोड गर्न पाउनुहुनेछ। यसमा पिडिएफ फाइल अपलोड गर्नुहोस् जस्तै चुज गरेर तपाईँको पिडिएफ फाइलहरू जति पनि पिडिएफ छ तपाईँको पिडिएफ फाइलहरू क्लिक गरेर जस्तै यहाँनिर अपलोड गरिएको छवि कागज 500 KB भन्दा बढी हुँदैन भने यो फाइल हाम्रो 500 KB भन्दा बढी भइसक्यो। तपाईँको फाइल 500 KB भन्दा कम हुनुहुन्छ हुनुपर्छ
यसरी तपाईको आफ्नो डकुमेन्ट यसरी अपलोड गर्नुस् अपलोड गरिसकेको फाइल तपाईको यसरी देखाउँछ यहाँ क्लिक गरेर देखाउँछ नेक्स्ट मा जानुस् अर्कोमा त्यसपछि तपाईको थाहा ठेगाना नायरता अनुसार राख्नुस् जस्तै गरी गण्डकी प्रदेश जिल्ला जस्तै तपाई एसएलसी को डकुमेन्ट राख्न हुनुहुन्छ भने बोर्ड अफ नेपाल चुज गर्नुस् त्यनीर शैक्षिक उपाधि तपाईको एसएलसी एसई अथवा प्लस 2 अथवा के हो हैन एसएलसी चुज गर्नुस् शैक्षिक संकाय तपाईको एसएलसी मा शैक्षिक संकाय राख्न पर्दैन एसएलसी को तपाईको प्रतिशत कति आको छ त्यति लेख्नुस् 66.57 श्रेणी कुन श्रेणी आए तपाईको अथवा ग्रेड आयो ग्रेड लेख्नुस् त्यस्तै कानो भने तपाईको श्रेणी लेख्नुस् डिभिजन पास मूल विषयहरु के हो तपाईको सर्वले मूल विषय राख्नुस् किनकि यो अनिवार्य छ यहाँ तिर नेपाली साइन्स म्याथहरु सबै राख्नुस् हैन शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ यहाँ तिर एसएससी पास यसपछि देख्नुस् तपाईको सरकारी कार्यालय शैक्षिक संस्थाबाट पास गर्नु भएको छ भने सरकारी चुज गर्नुस् निजीबाट हो भने निजी गर्नुस् बोर्डिङबाट हो भने निजी गर्नुस् सरकारी भए सरकारी गर्नुस् उच्चारण गरेको साल कति हो यहाँ चुज गर्नुहोस् तपाईले यसको मार्कसिटमा हेर्नुहोस् तपाईले विक्रम सम्वत छ कि ईस्वी सम्वत छ यहाँ चुज गरेर तपाईले साल मात्र चुज गर्न सक्नुहुनेछ यस्तै 2004 चुज गर्न सक्नुहुनेछ अथवा साल सहित स्टेटेट चुज गर्न सकिन्छ है त्यसपछि ट्रान्सक्रिप्ट तपाईको ट्रान्सक्रिप्ट भनेको ग्रेड सिट हाल्नु पर्नेछ कम्पनीमा तपाईको जेपीजी फाइल हाल्ने हैन यसमा चाहिँ पीडीएफ फाइल हाल्यो यहाँबाट चुज गर्न सक्नुहुनेछ तपाईँले प्रमाणपत्र पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ दुईटा चाहिँ अनिवार्य हाल्नु पर्नेछ चारित्रिक प्रमाणपत्र भनेको स्कुलबाट दिएको कागजात र ट्रान्सक्रिप्ट भनेको चाहिँ यस्तै मैले स्याम्पल राखेँ पीडीएफ फाइल यसरी चुज गर्नुहोस् चारित्रिक प्रमाणपत्र तपाईँको क्यारेक्टर सर्टिफिकेट यहाँ पनि हाल्नुहोस् र अन्य कुनै कागज पत्रहरू छ त्यही त्यसमा राखेर ब्राउज गरेर अपलोड गर्न सक्नुहुनेछ त्यसपछि पुजामा क्लिक गर्नुहोस् यसरी एउटा एसएलसीको डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि फेरि नयाँ थप्नुहोस् तपाईँको मिनिमम शैक्षिक योग्यता कति हो मिनिमम शैक्षिक योग्यता तपाईँको अब यदि प्लस टूमा आएको छ भने प्लस टू हाल्नुहोस् स्नातक छ भने स्नातक हाल्नुहोस् मास्टर छ भने मास्टर गर्नुहोस् होइन अनि विश्वविद्यालय यदि कुनो तपाईँको त्रिभुवनबाट टियुबाट हो भने टियु गर्नुहोस् नेपालबाट होइन पोखराबाट पोखरा सबै चुज गर्न सक्नुहुनेछ यदि अन्य हो भने अन्य चुज गर्नुहोस् यसरी नै तपाईँको मिनिमम शैक्षिक योग्यता चाहिँ अर्को पनि राख्नुहोस् अर्को त्यसपछि तपाईँको यदि ट्रेनिङहरू छ भने ट्रेनिङ पनि राख्नुपर्ने हुनेछ जस्तै नर्सिङहरूको एएनएमहरूको तपाईँको ट्रेनिङहरू राख्नुपर्नेछ व्यवसायिक परिषदहरू पनि राख्नुपर्ने हुन्छ यहाँनिर काउन्सिलहरू काउन्सिलको प्रमाणपत्र अनिवार्य हाल्नुपर्नेछ एएनएमको र तपाईँको अरूहरूको सबैको काउन्सिलहरूको यदि अनिवार्य भन्ने भनेको छ भने विज्ञापनमा सबै राख्नुपर्ने हुन्छ तपाईँको अनुभव छ भने यहाँ राख्नु यहाँनिर राख्न सक्नुहुन्छ यदि तपाईँ सरकारी अनुभव अथवा निजी अनुभव केही छ तपाईँको यहाँनिर अपलोड गरेर राख्न सक्नुहुनेछ र कागजातहरू के के चाहिन्छ यहाँनिर फोटो हाल्नुहोस् तपाईँको यसमा जेबिटी फाइल चाहिन्छ तपाईँको अनि तपाईँको स्क्यान गरेको हस्ताक्षर पनि राख्नुहोस् यहाँनिर तपाईँको नागरिकता पनि राख्नुहोस् अगाडिको साइड र पछाडिको साइड नागरिकता पनि यसरी अपलोड गरेर नेक्स्ट गरेपछि तपाईँको बल्ल यो डकुमेन्ट आफ्नो प्रोफाइल हुन्छ त्यसपछि तपाईँले बल्ल आवेदन दिन पाउनुहुनेछ रिक्त पदमा क्लिक गरेपछि तपाईँले यहाँनिर क्लिक गरेपछि तपाईँको यसरी आउँछ अब यसमा विज्ञापन नम्बर हेर्नुहोस् तपाईँको मेडिकल महिला मधेसी दलित होइन तपाईँको आदिवासी जनजाति खुल्लामा कुन भर्ने टिक लगाएर तपाईँको टिक लगाउन सक्नुहुनेछ
विकल्प छान्नुहोस्, तपाईँको हो मसँग यो न्यूनतम योग्यता छ, जस्तै टेक्निसियनको लागि भने तपाईँको ल्याब टेक्निसियनको लागि विश्वशास्त्र आउँछ तपाईँको न्यूनतम, अनि के पढेको तपाईँको होइन महसुस गर्नुहोस् र परिचय दिएर कहाँ हो परिचय महसुस गरेर टिक लगाएर अप्लाई गरेपछि तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यो प्रक्रिया यही हो। त्यसपछि तपाईँले आवेदन दिएको सबै आवेदन हालेर देखिन्छ, तपाईँको मेरो आवेदन गरिसकेपछि भनेर भन्दा तपाईँले पे गरेर डिटेल गर्न सक्नुहुन्छ। केही गर्ने अवसरहरू म तपाईँलाई डिटेलमा नेक्स्ट भिडियोमा हाल्नेछु। ओके, यसरी नै हो तरिका तपाईँको। हस्त, धन्यवाद।